हेलो सबैजनालाई नमस्ते। म्याथ डाक्टर एजुकेशनल युट्युब च्यानलमा स्वागत छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि अत्यन्त उपयोगी यो म्याथ डाक्टर युट्युब च्यानललाई सबैले माया गरिदिनु भएको छ र अझै पनि माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ र यो म्याथ डाक्टर एजुकेशनल युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला भन्दै अझ यो जस्तो यसको अर्को पनि विशेषता, जब स्टुडेन्ट्सहरू ट्युसन पढ्न चाहन्छन् र बाध्यताले विभिन्न कारणवश ट्युसन पढ्न नपाइरहेका स्टुडेन्ट्सहरूलाई पनि यो सुनौलो अवसर हो। उनीहरूले घरमै बसी बसी पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्नुहुनेछ। म्याथ सम्बन्धी सम्पूर्ण प्रब्लमहरूको समाधान लिएर आएको छु। अघिल्लो एपिसोडहरूमा मैले ट्रिगोनोमेट्रिक रेसियोज अफ मल्टिपल एङ्गलका एकदम गाह्रा क्वेसनहरू, जुन सबैलाई अप्ठ्यारो लाग्ने सब्जेक्टको प्राय गरी सबै अप्ठ्यारो क्वेसनहरूको समाधान लिएर आएको छु। अघिल्लो च्याप्टरमा बाँकी रहेका क्वेसनहरू आजको च्याप्टरमा यो पुरा गर्नेछु। आज यो मल्टिपल एङ्गलको अन्तिम क्वेसन कलेक्सन हो। त्यस्तै गरी अब आउने दिनमा अरू सब मल्टिपल ट्रान्सफर्मेसन र अर्को ट्रिगोनोमेट्रिक इक्वेसन सम्बन्धी अरू एपिसोडहरू आउने नै छन्। तबसम्मको लागि मेरो म्याथ डाक्टर एजुकेशनल युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, सेयर गरी यो अहिलेसम्मका युट्युब च्यानल हेरेर बस्दिनु हुन अनुरोध गर्दछु। ल, आजको पहिलो प्रश्न छ 16 cos 2π/15 cos 4π/15 cos 8π/15 cos 16π/15 = 1। अब तपाईँलाई म एउटा आइडिया दिन्छु। जब कुनै पनि ट्रिगोनोमेट्रिक रेसियोजको एङ्गलहरू सधैँ 2 टाइम्समा छन् भने हेर्नुहोस् त, यहाँ 2π, यहाँ कति छ 2π छ, यसको डबल 4π छ, फेरि यसको डबल 8π छ र यसको फेरि डबल कति 16π, एकपछि अर्को डबल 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 हुँदै जान्छ भने तपाईँलाई यही क्वेसनमा मात्रै नभएर अरू क्वेसनमा पनि यस्तै छ भने सधैँ sin 2a को फर्मुला बनाउन खोज्नुहोस्। जस्तो यहाँ हेर्नुहोस् है, त तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। जस्तो cos 10 cos 20 cos 40 यस्तो टाइपको भन्न खोजेको मैले। जस्तो sin 10 sin 20 sin 40 यस्तो sin 80 बन्दै गइरहेको क्वेसनहरू छ भने तपाईहरु के बनाउनुस् त भन्दा sin 2θ बनाउनुस्। कसरी sin 2θ बनाउने भन्दा जस्तो यहाँ j छ, त्यसमा sin 10 छ भने एउटा cos 10 थप्दिनुस् र 2 थप्दिनु। 2 sin 10 cos 10 भएपछि के हुन्छ, sin 2θ हुन्छ नि त, 2 sin θ cos θ। त्यही भएर यो मात्रै थप्न पाउँदैन, तल पनि के गर्नु पर्यो 2 cos θ थप्दिनुस्। 2 छ भने तपाईले के गर्नु पर्यो, cos 10 मात्रै थप्दिनुस्। अब यहाँ यही मेथडले जाँदाखेरि अब यहाँ हेर्नुस् है त, जस्तो cos 2π/15 मा हामीले sin 2π/15 थप्थ्यो भने यहाँबाट यो 16 बाट 2 लिन त मिलिहाल्छ। हामीले 2/2 गरिरहनु पर्दैन। यहाँ केही थिएन, न्युमेरिकल भ्यालु कोएफिसिएन्ट थिएन भने हामी 2/2 गर्थ्यौं। यहाँ 16 भएकोले यहीबाट 2 छुट्याएर लिन मिल्यो। अब cos 2π/15 मा एउटा sin 2π/15 थप्यो भने के हुन्छ त, अब हाम्रो फर्मुला बन्छ। तर यो sin 2π/15 पनि माथि मात्रै थपेर त भएन, तल पनि थप्नुपर्छ। त्यो तलको लागि चाहिँ अब हामीले अगाडि लेख्यौं इक्वल टु। अब यहाँ हेर्नुस्, योबाट 2 लाने भएपछि यहाँ कति रहन्छ 8 र त्यो तलको sin 2π/15 यो यहाँ छ। अब माथिको चाहिँ के हुने भयो, 2 sin 2π/15 cos 2π/15 into cos 4π/15 cos 8π/15 cos 16π/15। ल हेर्नुस् है त, अब यो चाहिँ यो बाइ यो हामीले यो अपन यो गरेको माथिको फर्मुलामा गयो, तलको छँदैछ इक्वल टु 8 अपन sin 2π/15 इन्टु, अब यहाँ हेर्नुस् त 2 sin a cos a भनेको sin 2a, sin 2a भनेको कति 2π/15 गर्दा एकैचोटिमा 4π/15 लेख्ने इन्टु cos 4π/15 cos 8π/15 इन्टु cos 16π/15। ल अब फेरि यहाँ हेर्नुस् त sin θ cos θ छ भने यहाँ त 2 मात्रै छ नि त, फेरि sin 2θ को फर्मुला भयो। त्यही भएर यो 8 मध्येको एउटा 2 लैजाउँ भनेपछि यहाँ 4 आयो, 4 अपन sin 2π/15 रह्यो। अब यहाँको 2 यता आयो, 2 sin 4π/15 cos 4π/15 cos
8π/15 cos 16π/15। अब कति हुन्छ हेर्नुस् त 4/sin पाई 2π/15 छ। अब यहाँ कति हुन्छ 2 sin a cos a भनेको sin 2a, sin 2a ले गर्दा 4π ले गर्दा 8π भयो। 8π/15 इन्टु cos 8π/15 इन्टु cos 16π/15। ल अब यहाँ हेर्नुहोस् है त। अब 4/sin 2π/15। अब यहाँ हेर्नुहोस् त, अब यहाँ फेरि sin थीटा cos थीटा भएपछि फेरि यहाँ 2 चाहियो। त्यसो भए यहाँबाट 2 ल्याउने हो भने अब यो 4 बाट यहाँ 2 बाँकी रह्यो, यता 2 आयो। 2 sin 8π/15 cos 8π/15 cos 16π/15। अब इक्वल टु 2 sin 2 sin 2π/15 यो छँदैछ। अब 2 sin a cos a भनेको sin 2a भनेको sin अब कति हुने हो त 16π/15 इन्टु cos 16π/15। ल हेर्नुहोस् त फर्मुला बनेको गर्छ। अब फेरि यहाँ 2 चाहियो, यो 2 लाई यहाँको लग्नु। अब यहाँ 1 अपन रह्यो, 2 पुरै यता गएपछि 1 अपन sin 2π/15। अब 2 sin 16π/15 cos 16π/15 इक्वल टु अब यहाँ हेर्नुहोस् त 1 अपन sin 2π/15 छ। अब यो के भन्नु 2 sin a cos a भनेको sin 2a, sin 2a गर्दा 32π/15 भयो। ठीक छ। अब यसलाई यहाँ हेरौँ 1/sin 2π/15 इन्टु यो sin 32π लाई हामीले के लेख्न सक्छौँ पाई माइनस पाई प्लस 2π/15 लेख्न मिल्छ। हेर्नुहोस् त 15 एकछिन 2π प्लस 2π/15 लेख्न मिल्छ। यो भनेको 2π भनेको कति भयो 30 भयो, 30 प्लस 2 ले 32π भयो इक्वल टु अब कति हुने भयो त 1/sin 2π/15 इन्टु अब 2π भनेको कति हुन्छ 360 हुन्छ। हेर्नुहोस् है 2π भनेको कति हो 360। तब जब 180 360 भएपछि के हुन्छ sin को sin रहन्छ, लेख्ने बेला 2π/15 हुन्छ। अब यो 360 प्लस थीटा भनेको यहाँबाट यहाँ आउँदा 360 यहाँ भयो, प्लस थीटा गर्दा फेरि कहाँ गयो त फर्स्टमा गयो। फर्स्टमा के हुन्छ साइन पोजिटिभ हुन्छ, यो र यो क्यान्सल भयो इक्वल टु 1 इक्वल टु आरएचएस। ल यसरी गर्ने याद भयो के रहेछ। यदि जब एङ्गलहरू चाहिँ यस्तो ट्वाइस हुँदै जान्छ भने डबल हुँदै जान्छ भने सधैँ अगाडिमा साइन बाई कसले मल्टिप्लाई गर्ने, तलमाथि कस बाई साइनले मल्टिप्लाई गर्ने, अनि sin 2a को फर्मुला लाने, अनि यस्तो गर्दाखेरि आन्सर टक्कै आउँछ। ल अब अर्को हेर्नुहोस् है त, यो पनि धेरैले अप्ठ्यारो मान्ने क्वेसन हो, तर गर्न जानु भने सजिलो छ। तर सबै क्वेसनहरूको अलिअलि फरक मेथड छ। अब यो यसलाई कसरी गर्ने भन्दाखेरि अब यहाँ हेर्नुहोस् है त, जस्तो 2 sin a छ भने यहाँ cos a भयो भने के हुन्छ फर्मुला बन्छ। 2 sin 3a छ भने यहाँ cos 3a थप्यो भने के हुन्छ sin 2a को फर्मुला जान्छ। 2 sin 9a को ठाउँमा cos 9a भयो भने के हुन्छ फर्मुला जान्छ। ल अब त्यसो भए त्यही गरौँ यहाँले चाहिँ। अब हामीले के गरौँ भन्दा 2 sin a डट cos a, यहाँ cos a थप्थ्यौँ माथि मात्रै पाइएन, cos 3a डट cos a भयो, प्लस 2 sin 3a छ डट cos 3a थप्थ्यौँ किनभने फर्मुला बन्छ। अब cos 9a डट cos 3a तल र माथि नि थप्नुपर्छ, प्लस 2 sin 9a छ भने cos 9a थप्थ्यौँ। अब के हुन्छ cos 27a इन्टु cos 9a, जे माथि थप्यो त्यो तल थप्नुपर्छ। अब यहाँ के फर्मुला बन्छ sin 2a बन्छ cos 3a डट cos a, प्लस यो sin 6a बन्छ cos 9a डट cos 3 भयो, प्लस यो sin 18a बन्छ 2 sin 9a cos 9a भनेको sin 2a को फर्मुला गर्दा 2 टाइम्स 9 भनेको 18a, cos 27a इन्टु cos 9a। ल अब यहाँ तपाईँले यसमा के कुरा पाउनुहुन्छ भन्दा जस्तो यहाँ हेर्नुहोस् त, यहाँ
3a र a बाट 2a आउँछ 3a minus a भनेको 2a हो 9a minus 3a भनेको 6a हो 27 minus 9 भनेको 18 हो भने अब हामीले माथिकोलाई के गर्दिने त यी तलको एंगलमा कन्भर्ट गर्दिने जस्तो sin 2a लाई sin 3a minus a गर्दिने किन भन्दा 3a र a ल्याउनलाई cos 3a dot cos a प्लस अब 6a बाट 9a minus 3a गर्दिने sin 9a minus 3a भनेको 6a हो 6a यो अब यो र यो तलको बनाउने तल जे छ त्यहीमा टुक्राइदिने cos 9a dot cos 3a प्लस फेरि sin 18a लाई sin अब 27 minus 9 बनाइदिने 27a minus 9a अपन cos 27a into cos 9a ल अब माथिको फर्मुला लगाइदिउँ र छुट्याइदिउँ ल cos 3a को फर्मुला sin a minus b को फर्मुला sin a cos b minus cos a sin b अपन मैले एकैचोटी छुट्याइदिएँ यो होल अपन यो हुन्छ अब यसलाई छुट्टा छुट्टै गरिदिउँ cos 3a dot cos a cos 3a dot cos a ल यसको फर्मुला भयो प्लस फेरि यहाँ cos sin a minus b त्यही फर्मुला अघिकै sin 9a cos 3a minus cos 9a sin 3a अब यसलाई पनि के गरिदिउँ छुट्टा छुट्टै यो अपन यो हुन्छ cos 9a cos 3a cos 9a cos 3a अब फेरि यसलाई पनि छुट्याइदिउँ sin a minus b को फर्मुला sin 27a cos 9a minus cos 27a sin 9a अब यसलाई पनि छुट्याइदिउँ cos 27a cos 9a cos 27a cos 9a अब हेर्नु त आन्सर आइहाल्यो यहाँ cos क्यान्सल भयो यहाँ cos 3a क्यान्सल भयो यहाँ cos 3a क्यान्सल भयो यहाँ cos 9a क्यान्सल भयो यहाँ cos 9a क्यान्सल भयो यहाँ cos 27 क्यान्सल भयो अब के आउँछ हेर्नु त sin 3a by cos 3a भनेको tan 3a माइनस sin a by cos a भनेको tan a प्लस sin 9 by cos 9 भनेको tan 9a माइनस sin 3a by cos 3a भनेको tan 3a प्लस sin 27 by cos 27 भनेको tan 27a माइनस sin by cos 9 भनेको tan 9a और tan 9a सँग tan 9a क्यान्सल भयो tan 3a सँग tan 3a क्यान्सल भयो अब यहाँ के बाँकी रह्यो यो र यो बाँकी रह्यो यो भनेको प्लसलाई पहिला लेखौँ tan 27a माइनस tan a यो नि के हो त प्रुफ गर्नुपर्ने छ आरएचएस ल ल अब यो हेर्नुस् त 1 plus sec 2a 1 plus sec 4a 1 plus sec 8a अब यहाँ पनि 8a को टर्ममा छ यता नि 8a नै ल्याउनु छ अब तपाईले tan 8a ल्याउनको लागि sin 8a हिजो पनि मैले यस्तो धेरै सिकाएको छु cos 8a बनाउनु पर्छ भनेर ध्यान दिइरहनु अर्को त त्यतिकै बनिहाल्छ अब हाम्रो त यस्तो sec 2a cos 2a को फर्मुला छैन त्यही भएर यसलाई sin cos मा लैजाउँ LHS equal to 1 plus 1 by cos 2a 1 plus 1 by cos 4a 1 plus 1 by cos 8a LHS अब हामीले के गरौँ LCM लिदियौँ cos 2a plus 1 by cos 2a cos 4a plus 1 by cos 4a cos 8a plus 1 by cos 8a अब यहाँ हामीले डिनोमिनेटरमा cos 8a छ यसलाई ब्रेक नगरौँ किन भन्दा cos 8a अब माथि sin 8a के गरी ल्याउने हो गर्नु अब हाम्रो यहाँ फेरि अर्को ट्रिक के भन्दा जस्तो यहाँ tan र cot मात्रै छ जस्तो न्युमेरिकल 1 1 भन्ने त छैन अब 1 क्यान्सल हुने गरी फर्मुला लगाउँ cos 2a को मा त 1 क्यान्सल हुने गरी फर्मुला हुन्छ cos 2a को फर्मुला 2 cos स्क्वायर a minus 1 हुन्छ कि हुँदैन cos 2a भनेको प्लस 1 यो 1 1 क्यान्सल भइगयो बाइ cos 2a लाई फर्मुला नलगाउने किन भन्दा cos 2a लाई लगायो भने फेरि 1 आउँछ 1 2 त हटाउनु छ अहिले यहाँबाट cos 2a आउँछ त्यसले क्यान्सल हुन्छ यस्तो भयो अब फेरि cos 4a भनेको 2 cos स्क्वायर 4 बाट 2a मा आउँछ -1 यो +1 यो +1 यति फर्मुला भनेपछि cos 4a यसलाई पनि केही नगर्नु अब
यो 1 1 गयो। अब cos 8a भनेको 2 cos स्क्वायर 4a minus 1 योबाट प्लस 1 यहाँ भएकै छ cos 8a 1 1 क्यान्सल भयो। अब हेरौँ त के बाँकी रहँदो रहेछ 2 cos स्क्वायर a अपन cos 2a बाँकी रह्यो यहाँ इन्टु अब 2 cos स्क्वायर 2a अपन cos 4a इन्टु अब यहाँ के रह्यो 2 cos स्क्वायर 4a अपन cos 8a। ल हेर्नुहोस् है त cos 2a एउटासँग यहाँ एउटा cos 2a गयो cos 4a एउटासँग एउटा cos 4a गयो। अब यहाँ हेर्नुहोस् अब के बाँकी रह्यो 2 cos स्क्वायर a इन्टु 2 cos 2a इन्टु 2 cos 4a रह्यो ठिक छ अपन तल यी सबै क्यान्सल भइगयो अपन cos 8a बाँकी छ। अब यो 8a लाई त बिगार्नु भएन किन भन्दा cos 8a भनेको sin 8a बाइ cos 8a बनाएपछि मात्रै tan 8a हुन्छ। अब याद गर्नुस् है त cos 8a अब यहाँ यदि sin 4a थियो भने sin 4a डट cos 4a 2 sin 4a cos 4a भनेको sin 8a हो कि हैन हो। अब यो चाहियो तर हामीसँग छैन त्यही भएर यसले आफै थप्दिने। ल हेर्नुहोस् है त तल र माथि किन भन्दा के गरी हुन्छ यो tan 8a बनाउनलाई sin 8a बाइ cos 8a चाहियो तर sin 8a के गरी हुन्छ 2 sin 4a डट cos 4a बाट हुन्छ। अब cos 4a त यहाँ छ यी 2 cos 4a छ तर sin 4a छैन त्यही भएर यी हामीले sin 4a मल्टिप्लाई गरिदिएको तर यहाँ माथि बनाउनलाई sin 8a बनाउन माथि गर्यो भने तल पनि गर्नु पर्यो। अब 2 2 जा 4 cos स्क्वायर a इन्टु अब यो यता भइसक्यो cos 2a अब इन्टु अब 2 sin 4a cos 4a भनेको sin 8a बाइ cos 8a। अब यतिबाट 10 बनिहाल्यो अब 10 बनिहाल्यो अब त हामीलाई त कट a को फर्ममा ल्याउनु छ त्यही भएर यसलाई अब सानोमा लैजाउँ किनभने 4 राख्नु भएन। अब यी दुईटाबाट tan 8a आइहाल्यो। अब कट a को लागि त अब यो 4a लाई हटाइदिउँ 2 sin 2a डट cos 2a। अब cos 2a सँग यो cos 2a पनि क्यान्सल भयो। अब हेर्नुहोस् त यो sin 8a बाइ cos 8a भनेको tan 8a ठिक छ। अब यो 2 1 जा 2 2 जा अब के बाँकी रह्यो भन्दा 2 cos स्क्वायर a बाँकी रह्यो माथि अब बाइ अब तल चाहिँ के बाँकी रह्यो यो अब यो यता यो र योमा भ्यालु आइहाल्यो अब यो यहाँ आइहाल्यो अब यो क्यान्सल भइसक्यो। अब sin 2a भनेको 2 sin a डट cos a यो मात्रै बाँकी छ के भने यो 2 2 गयो cos एउटासँग cos एउटा गर्दा tan 8a बाँकी रह्यो इन्टु cos a बाइ sin a भनेको cot a इक्वल टु RHS। अब यसैलाई tan 8a बाइ tan a पनि लेख्न सकिन्छ यो cot a लाई नलेखिकन तल लेख्ने भए बाइ tan a पनि भनिन्छ। अब यसरी चाहिँ हाम्रो सबै अप्ठ्यारो क्वेसनहरू गरिएको छ। अब तपाईहरुलाई कुनै पनि क्वेसन अझै पनि अप्ठ्यारो लाग्छ भने तपाईले मलाई मेसेज गर्न सक्नुहुन्छ। यो सबै हेर्नुस् होला हेर्नु होला राम्रोसँग पढ्नु होला तपाईहरुले जान्नुभयो भन्ने आशाका साथमा म अहिले बिदा हुन्छु। बाइ बाइ। हैव अ नाइस टाइम, हैव अ नाइस डे।